नमस्ते मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई मेरो घरमा जुन चाहिँ मैले पालेको यो चराको अलिकति भिडियो लिएर आएको छु है। यो चरालाई चाहिँ बज्जी भन्छ है। अनि यो दुईटा चरा लिएर राखेको छु। यसमा हुनु चाहिँ थुप्रै कलरहरु हुन्छ पाउँछ है यसमा। तर मलाई मन परेको चाहिँ यो येलो अनि यो ब्लू कलरको। र यो चाहिँ ब्लू कलरको देख्नु हुँदैछ है। यो ब्लू कलरको चाहिँ मेल हो, अन्त यो येलो कलरको चाहिँ फिमेल हो। विशेष यो चाहिँ खास गरी चाहिँ नि यो चरा चाहिँ अब गरम ठाउँहरुमा हुने चराहरु हो। यो चाहिँ अब हाम्रो त यता ठन्डा इलाका छ हैन, र पनि अब हामीले चाहिँ रहरले गर्दा चाहिँ यसरी घरमा पालेको छौं। र पहिला चाहिँ यिनीहरुलाई यसरी छेउमा जाँदा पनि यिनीहरु डराउने गर्छ। अन्त बिस्तारै चाहिँ यिनीहरुलाई यसरी हातमा चारो दिएर चाहिँ दिने गर्दाखेरि चाहिँ यसरी हेर्नुस् यिनी हो हातमा आएर चाहिँ खाने गर्छ। यसरी नै बानी हुँदै जान्छ। अन्त यिनीहरुको चारो चाहिँ यिनीहरुले के खान्छ भनेदेखि यो कोदोको दानाहरु भयो है, अन्त सनफ्लावरको जुन चाहिँ बीज हुन्छ नि त्यस्तोहरु है, र फलफुल पनि खाने गर्छ।